नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। सदाझैँ आज पनि उपस्थित भइसकेको छु तपाईहरूको माझ एउटा नयाँ विषयवस्तु लिएर। भर्खरै शेयर बजारमा प्रवेश गरिरहनुभएका नयाँ लगानीकर्ताहरूलाई कुनै पनि कम्पनीको शेयर खरिद गर्नु पूर्व कम्पनीको फन्डामेन्टल एनालाइसिस कसरी गर्ने थाहा नहुन सक्छ। कम्पनीको सम्पूर्ण विवरणहरू कहाँबाट हेर्ने थाहा नहुन सक्छ, जस्तो EPS, नेट वर्थ पर शेयर, P/E रेशियो, डिभिडेन्ड हिस्ट्री, AGM र अन्य फाइनेन्शियल स्टेटमेन्ट आदि कहाँ र कसरी पाउने यस भिडियोमा चर्चा गर्नेछौँ। यो भिडियो विशेष गरी नयाँ लगानीकर्ताहरूका लागि रहेको छ जसले कम्पनीका आधारभूत कुराहरू हेर्न जान्नुभएको छैन। आजको विषयमा प्रवेश गर्नुभन्दा पहिले यहाँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु। त्यो अनुरोध के भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गरिदिनुहोला, जसले गर्दा हामीलाई शेयर बजार सम्बन्धी ताजा जानकारी हजुरहरू समक्ष पुर्याउन हौसला मिल्नेछ। ल आउनुहोस् अब लागौँ आजको विषयवस्तुतिर। तपाईको मोबाइल वा PC जुन छ तपाईसँग, त्यसमा ब्राउजर त अवश्य रहेको होला। अनि त्यसको ब्राउजरमा जानुहोस्। मेरो मोबाइलमा भने क्रोम ब्राउजर रहेको छ। मैले क्रोम ब्राउजर खोलेँ। क्रोम ब्राउजरमा गइसकेपछि यहाँ एउटा सर्च बक्स हुन्छ। सर्च बक्समा फन्डामेन्टल एनालाइसिस अफ अनि तपाईँ कुन कम्पनीको हेर्न चाहनुहुन्छ त्यो कम्पनी टाइप गर्ने। अनि म चाहिँ नबिल बैंक लिमिटेडको हेर्न गइरहेको छु अहिले। नबिल बैंक सर्च गरेँ। त्यसपछि यहाँ एउटा नबिल बैंक लिमिटेड शेयर संसार, अनि मैले शेयर संसारबाट यसको फन्डामेन्टल एनालाइसिस हेर्न गइरहेको छु। अनि मैले शेयर संसारमा क्लिक गरेँ। शेयर संसारमा क्लिक गरिसकेपछि नबिल बैंक लिमिटेडको सिम्बल NABIL नबिल रहेको छ। अनि त्यसपछि एज 1 2021 मे 20 भनेपछि आज 2021 मे 21 यो हिजोको अपडेट रहेछ। हिजो यसको प्राइस 1300 रहेको थियो। यहाँ ओपन पनि देखाइरहेको छ। हिजो हाई कति थियो त्यो पनि देखाएको छ, अनि लो पनि देखाएको छ। हिजो कति भोल्युम यसको कारोबार भयो त्यो पनि देखाएको छ। त्यसपछि 52 हप्तामा यसको हाई र लो कति प्राइस भयो त त्यो पनि यहाँ देखाइरहेको छ। 180 दिनमा यसको एभरेज प्राइस कति थियो यो पनि यहाँ देखायो। 1114.65 रहेछ यसको 180 दिनमा एभरेज। त्यसपछि 120 दिनमा एभरेज कति रहेछ त भने 1233.93 रहेछ। अनि नबिल बैंकको सिम्बल नबिल रहेछ। सेक्टर कमर्सियल बैंक रहेको छ। शेयर रजिस्ट्रार वा इस्यु म्यानेजर नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको थियो, त्यो पनि यहाँ अपडेट छ। त्यसपछि ल्याटेस्ट डिभिडेन्ड, यसले अन्तिम समय डिभिडेन्ड कहिले दिएको थियो त हेरौँ है। 2076-77 मा यसले अन्तिम समय डिभिडेन्ड दिएको रहेछ। त्यसको बुक क्लोज डेट चाहिँ 2020-12-30 मा बुक क्लोज डेट रहेको रहेछ। त्यस्तै यसले 2076-77 मा बोनस शेयर 33.5% बोनस शेयर दिएको। त्यसपछि क्याश डिभिडेन्ड 1.76% क्याश डिभिडेन्ड रहेको रहेछ। अनि राइट शेयर, यसले आजसम्म कुनै राइट शेयर इस्यु गरेको छैन। अक्सन, यसको कुनै अक्सन शेयर पनि आजसम्म रहेको छैन। त्यसपछि पिभोट एनालाइसिस टेबल देखाइएको छ, जहाँ सपोर्ट लेभल, पिभोट पोइन्ट अनि रेजिस्टेन्स लेभल यो यहाँ देखाइरहेको छ। जुन तपाईले शेयर यो कम्पनीको शेयर किन्दा हेर्नुपर्ने हुन्छ। अनि त्यस्तै यहाँ मुभिङ एनालाइसिस पनि देखाइरहेको छ। कम्पनीको इन्फर्मेसन हेर्न चाह्यो भने कम्पनी इन्फोमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि अलि तलतिर गएर यहाँ हामीले देख्न सक्छौँ सिम्बल नबिल, नाम नबिल बैंक लिमिटेड, सेक्टर कमर्सियल बैंक, लिस्टेड शेयर यहाँ यति लिस्टेड शेयर रहेको छ। पेड अप 100 पार भ्यालु यसको। त्यसपछि टोटल पेड अप भ्यालु यहाँ हेर्न सक्नुहुन्छ। टोटल पेड अप भ्यालु यति रहेको छ। अपरेसन डेट यो 1984
7/12 बाट अपरेसन यसको सुरु भएको रहेछ। त्यहाँबाट यसको त्यतिबाट यसको स्थापना भएको रहेछ। फोन नम्बर, यहाँ फोन नम्बर दिएको छ। इमेल पनि छ यसको। अनि एड्रेस पनि देखाएको छ। यो त भयो कम्पनीको बारेमा इन्फर्मेसन। त्यसपछि हामीले यहाँबाट बेसिक चार्ट पनि हेर्न सक्छौँ, जहाँ अनि अलि तलतिर जानुपर्छ। यो चार्ट पनि देखायो, क्यान्डलस्टिक चार्ट पनि यहाँ देखाएको छ। हामीले यो कुनै पनि कम्पनीको एनालाइसिस गर्दाखेरि यो चार्ट पनि हेर्नुपर्ने हुन्छ। त्यस्तै अर्को हामीले यहाँबाट हेर्न सक्छौँ न्युजहरू। यो कम्पनीको बारेमा के न्युजहरू आएका छन् त है, त्यो न्युजहरू पनि हामीले त्यहाँ क्लिक गरेर हेर्न सक्छौँ। यहाँ न्युज देखाएको छ, यो न्युजहरू हेर्न सकिन्छ यसरी। त्यसपछि यसको इभेन्टहरू पनि हामीले यहाँबाट हेर्न सक्छौँ। कुन इभेन्टहरू भयो त यो कम्पनीमा। एक्विजिसन अफ युनाइटेड फाइनान्स एन्ड लिस्टिङ 33.50 बोनस सेयर अफ नोबेल बैंक लिमिटेड, एपोइन्टमेन्ट अफ डाइरेक्टर। यहाँ यस्तो यो इभेन्टहरू देखाएको छ। एनाउन्समेन्ट, यो कम्पनीले के घोषणा गरेको छ त, त्यो पनि यहाँबाट हेर्न सक्छौँ। नोबेल बैंक लिमिटेड हैज पब्लिश्ड अ नोटिस रिगार्डिङ करेक्सन अन इट्स इन्ट्रेस्ट रेट। यसै अरू पनि यहाँबाट हेर्न सकिन्छ। फाइनेन्सियल रिपोर्ट, यहाँ फाइनेन्सियल रिपोर्ट, यो कम्पनीको फाइनेन्सियल रिपोर्ट हामीले यहाँबाट हेर्न सक्छौँ। क्वार्टरली रिपोर्ट हेरौँ है त। क्वार्टरली रिपोर्ट ब्यालेन्स सिट देखायो सुरुमा। क्यास एन्ड क्यास इक्विभ्यालेन्ट, यसरी हामी हेर्दै तलतिर जान सक्छौँ। टोटल ल्याबिलिटी, सेयर क्यापिटल यहाँ दिएको छ। रिटर्न अर्निङ हेरौँ, रिटर्न अर्निङ यहाँ देखाएको छ। रिजर्भ, यसरी हामीले ब्यालेन्स सिट हेर्न सक्छौँ। त्यसपछि प्रफिट एन्ड लस, यहाँ प्रफिट एन्ड लस देखाएको छ सम्पूर्ण। त्यसपछि अर्को रहेको छ की मेट्रिक्स। की मेट्रिक्स भनेपछि यहाँ यसको रेसियोहरू जुन हामीलाई एनालाइसिस गर्दा काम लाग्छन्। फाइनेन्सियल रेसियोहरू यहाँ देखाएको छ। बेसिक अर्निङ पर सेयर EPS देखाएको छ। त्यसपछि क्यापिटल फन्ड 2 RWA देखाएको छ। नन पर्फर्मिङ लोन NPL पनि देखाएको छ यहाँ। त्यसपछि बेस रेट छ, इन्ट्रेस्ट स्प्रेड रेट छ, नेट वर्थ पर सेयर छ, नम्बर अफ आउटस्ट्यान्डिङ सेयर पनि यहाँ देखाएको छ। त्यस्तै रिटर्न अन एसेट, रिटर्न अन इक्विटी यहाँ देखाएको छ। हामीले यहाँबाट फ्लोर सिट पनि हेर्न सक्छौँ। फ्लोर सिटमा क्लिक गरौँ अनि अलि तलतिर गएपछि यहाँ फ्लोर सिट देखिन्छ। ट्रान्जेक्सन नम्बर, त्यसपछि बायर कति नम्बर ब्रोकर हो, त्यो ब्रोकर 50 नम्बर रहेछ। सेलर 7 नम्बर ब्रोकर, क्वान्टिटी 20, रेट 1340, यसको एमाउन्ट अनि डेट, कुन डेटमा यो ट्रान्जेक्सन भएको रहेछ। यसरी हामीले सम्पूर्ण यो यसको फ्लोर सिट पनि हेर्न सक्छौँ। त्यस्तै प्राइस हिस्टोरी, हामीले यहाँदेखि प्राइस हिस्टोरी पनि हेर्न सक्छौँ। प्राइस हिस्टोरी हेर्दाखेरि यो 2 दिनदेखि घटिरहेको रहेछ। त्यसपछि यो सम्पूर्ण हेर्न सक्छौँ हामीले, कुन दिन घट्यो, कुन दिन यसको बढ्यो, कुन दिन कन्स्टेन्ट छ, सबै हेर्न सक्छौँ प्राइस। त्यसपछि फाइनेन्सियल स्टेटमेन्टहरू हामीले हेरिसक्यौँ, फाइनेन्सियल हेरिसक्यौँ। एनालाइसिस हेरौँ, कम्पनी एनालाइसिसमा गयौँ। कम्पनी एनालाइसिसमा कुनै पनि डाटा एभाइलेबल रहन्छ। त्यसपछि अक्सनमा जाउँ, यसको कुनै अक्सन सेयर रहेको रहन्छ। त्यसपछि डिभिडेन्ड हिस्ट्री, यसले कति डिभिडेन्ड दिइरहेको छ त यसको हिस्ट्री हेरौँ है त। 2020-12-30 मा क्लोज भएको थियो भनेपछि यसले टोटल 35.26% डिभिडेन्ड दिएको रहेछ, जसमा 33.5% बोनस डिभिडेन्ड र 1.76% क्यास डिभिडेन्ड दिएको रहेछ। यस्तै हामीले तलतिर अरू वर्षको पनि हेर्न सक्छौँ।
त्यसपछि एजिएम हिस्ट्री, यसको वार्षिक साधारण सभा भएको छ कि नै। कुनै पनि कम्पनीको सेयर किन्नुभन्दा अघि त्यसको वार्षिक साधारण सभा नियमित भएको छ कि छैन त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यसैले यहाँबाट हामीले वार्षिक साधारण सभा नियमित भएको छ या छैन, प्रत्येक वर्ष भएको छ या छैन त्यो पनि यहाँबाट हेर्न सक्छौँ। त्यसै गरी राइट सेयर हिस्टोरी, अब यो कम्पनीले कुनै राइट सेयर जारी गरेको छ या छैन। यो नोबेल बैंक लिमिटेडले आजसम्म कुनै पनि राइट सेयर जारी गरेको रहेनछ। सेयर संसारको यो वेबसाइटबाट नोबेल बैंक लिमिटेडको फन्डामेन्टल एनालाइसिसहरू सबै हेऱ्यौँ। त्यसै अब ब्याक जाउँ। त्यसपछि तलतिर आएपछि यता हामीले मेरो लगानी, यता मेरो लगानीले पनि यस्तो सुविधा उपलब्ध गराएको छ। हेरौँ है त। नोबेल बैंक लिमिटेड, नोबेल सिम्बल देखायो, सेक्टर कमर्सियल बैंक, सेयर आउटस्ट्यान्डिङ सेयरहरू कति छ, मार्केट प्राइस, त्यसपछि पर्सेन्ट चेन्ज, कति पर्सेन्टले चेन्ज भयो त, लास्ट ट्रेड अन, त्यसपछि 52 विक्स हाई लो, 120 दिन एभरेज, 1 इयर यील्ड, EPS, P रेशियो, बुक भ्यालु, PBV, डिभिडेन्ड, बोनस, राइट सेयर, यो सम्पूर्ण कुरा हामीले उता हेरिसकेका छौँ। यहाँ पनि त्यही हो, सबै जुन हामीले उता हेरेका थियौँ त्यो सबै यहाँ पनि त्यही देखाइरहेको छ। यो यहाँ क्यान्डलस्टिक चार्ट पनि हामीले यहाँ हेर्न सक्छौँ। यो जसमा यहाँ देखाइएको छ प्राइस अनि यहाँ भोल्युम देखाइरहेको छ। त्यसपछि हामीले यहाँ तलतिर हेऱ्यौँ भने अनाउन्समेन्टहरू पनि देख्न सक्छौँ। यसबाट पनि यो न्युजहरू पनि यसबाट हेर्न सक्छौँ। हामीले फ्लोर सिट पनि हेर्न सक्छौँ। मेरो लगानीले फ्लोर सिटको पनि व्यवस्था गरेको छ। एजिएम कहिले भयो भएन हामीले यो पनि हेर्न सक्छौँ। टेन्डर र अक्सन सेयर, यसको अक्सन सेयर पनि यहाँबाट हेर्न सक्छौँ। यहाँबाट डिभिडेन्ड हिस्ट्री हेर्न सक्छौँ। यसरी नेप्सेमा सूचीकृत सम्पूर्ण कम्पनीको फन्डामेन्टल एनालाइसिस प्राप्त गर्न सक्नुहुन्छ, जसको आधारमा सेयर खरिद बिक्री गर्नुपर्ने हुन्छ। हवस् त आजलाई यति नै। यदि भिडियो मन परेमा भिडियोमा लाइक, सेयर तथा मनमा प्रश्न भए कमेन्टमा राख्न सक्नुहुन्छ र हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।